नेपाल प्रिमियर लिग एनपीएलमा टेस्ट राष्ट्रका क्रिकेटरहरू ल्याउन आइसिसीले गर्यो कडाई। नेपाल क्रिकेट संघ क्यानलाई लाग्न सक्छ झट्का, नेपाल प्रिमियर लिगका फ्रेन्चाइजहरूलाई पनि लाग्न सक्छ ठूलो झट्का। किन आइसिसीले नेपालमा पहिलो पटक हुन लागेको नेपाल प्रिमियर लिग हुनको लागि गर्दैछ त कडाई, र नेपाल प्रिमियर लिगमा टेस्ट राष्ट्रका विभिन्न चर्चित र स्टार खेलाडीहरूलाई ल्याउनको लागि किन आइसिसीले नेपाल प्रिमियर लिगका फ्रेन्चाइज टोली र नेपाल क्रिकेट संघ क्यानमा कडाई गर्यो, यस बारेमा आजको भिडियोमा चर्चा रहनेछ। दर्शक महानुभावहरू, च्यानललाई एक सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। हामीले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरू तपाईँहरूलाई कस्तो लाग्दैछ सो बारेमा प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। आउनुहोस् आजको भिडियो सामग्रीतर्फ पनि लागौं। पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा सहभागी फ्रेन्चाइज टोलीहरूले एकपछि अर्को विदेशी खेलाडीहरू अनुबन्ध गर्ने घोषणा गर्दैछन्, तर आइसिसीको विशेष प्रावधानका कारण यसपटक भने एनपीएलमा टेस्ट राष्ट्रको स्टार खेलाडी भने टोलीहरूले चाहेर पनि पर्याप्त संख्यामा भित्र्याउन नपाउने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले आफ्नै आयोजनामा गर्न लागेको एनपीएल नेपालको पहिलो फ्रेन्चाइज हो। यसअघि क्यान निलम्बनमा रहँदा प्राइभेट संस्थाले गरेको धनगढी प्रिमियर लिग, एभरेस्ट प्रिमियर लिग र पोखरा प्रिमियर लिग आइसिसी स्वीकृतिमा आयोजना भएका थिए, तर नेपाल क्रिकेट संघ क्यानको आगमनसँगै आइसिसीले संघको पुनस्थापना सँगै अब क्यानले नै प्रतियोगिताबारे निर्णय गर्ने भएपछि यी लिगहरू सञ्चालन हुन सकेनन्। 2078 सालमा क्यानको नयाँ कार्य समितिले नेपाल T20 लिगका लागि 73 स्पोर्ट्सका नामक भारतीय कम्पनीलाई जिम्मेवारी दिएको थियो। त्यसको एक वर्षपछि विवादका बीच लिग आयोजना त भयो, तर खेल मिलेमतो लगायत विभिन्न विवादले गर्दा उक्त प्रतियोगिता पुनः सञ्चालन हुन भने सकेन। 73 स्पोर्ट र क्यान बीच लामो जुहारी नै चल्यो। उक्त प्रतियोगिताको विवादले त्यस बेला ठूलो समस्या त थियो नै, हाल हुन गइरहेको एनपीएलमा पनि त्यसको असर फेरि देखिएको छ। क्यानले आफै आयोजना गर्न लागेको भए पनि गत संस्करणको नेपाल T20मा आएको विवादका कारण आइसिसीले निकै ढिला गरी प्रतियोगिता आयोजना गर्न हरियो झण्डा दिएको छ। लिग सञ्चालनका लागि आइसिसीले केही विशेष प्रावधान राख्दै यसपटक नजिकबाट प्रतियोगिता आयोजनाको सबै पक्षहरू निहाल्ने क्यानलाई जानकारी समेत गराएको छ। त्यसमध्ये एक प्रावधान टेस्ट राष्ट्रका स्टार खेलाडीहरूको अनुबन्धनमा पनि कडाई गर्दै सीमित संख्या तोकिदिएको छ। यसबाहेक आइसिसीले क्यानसँग हरेक फ्रेन्चाइजको स्थापना र टोली मालिक बारे विस्तृत जानकारी पनि माग गरेको थियो। त्यसको सम्पूर्ण विवरण क्यानले आइसिसीलाई पठाइसकेको छ। हरेक देशमा विदेशी खेलाडीहरू सम्मिलित गरेर एकमात्र आधिकारिक लिग सञ्चालन गर्न पाइने भएकाले पनि आइसिसीले एनपीएललाई आधिकारिकता दिन यो कदम चालिरहेको छ। यसपटक नेपाल क्रिकेट संघ क्यानले फ्रेन्चाइज टोली छनौटदेखि अक्सनमा पारदर्शिता ढंगले आफैले लिग आयोजना गर्ने प्रक्रिया शुरू गरेको थियो। शुरूआतमा 6 टोली भए पनि धेरै संस्थाले फ्रेन्चाइज खरिद गर्न इच्छा देखाएपछि सहभागी टोली संख्या बढाएर 8 बनाइएको थियो। क्यानले सोचेभन्दा ठूलो रूप लिएको लिगमा नेपाली खेलाडीहरूले पनि राम्रै रकम आर्जन गरेका छन्। हरेक टोलीले मार्की खेलाडीलाई कम्तीमा 20-20 लाख रुपियाँ प्रदान गर्दैछन्। यस्तै अक्सनबाट सहभागी 8 टोलीले 15 लाखदेखि 2 लाखसम्म खर्चेर 80 खेलाडीहरू आफ्नो टिममा अनुबन्ध गरिसकेका छन्। अक्सनमा खेलाडी खरिद गर्न मात्र कुल 5,92,50,000 रुपियाँ खर्च भइसकेको छ। यसबाहेक विदेशी खेलाडीमा पनि यसै हाराहारीमा रकम खर्च हुने जनाइएको छ। तर आइसिसीको प्रावधानले विदेशी खेलाडी अनुबन्धनमा भने टोलीहरूले चाहेको स्टार खेलाडीहरू अनुबन्ध गर्न नपाउने भएका आइसिसीले क्यान समक्ष राखेको विशेष प्रावधानमा लिगमा यसपटक टेस्ट राष्ट्रबाट 4 विदेशी खेलाडी मात्र खेलाउन पाइने समेत शर्त राखेको छ। यसमा पछिल्लो 2 वर्षमा टेस्ट राष्ट्रको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय क्रिकेट खेलेको खेलाडीहरू गणना हुनेछन्। टेस्ट राष्ट्रबाट खेल्न सन्यास लिएको 2 वर्ष पुगेका वा पछिल्लो 2 वर्ष यता अन्तर्राष्ट्रिय खेलहरू नखेलेका टेस्ट राष्ट्रका खेलाडी भने यो संख्यामा गणना हुने छैनन्। क्यानका प्रवक्ता छुम्बी लामाले आइसिसीले पहिलो पटक यस स्तरको लिग सञ्चालन हुन लागेकाले यो प्रावधान राखेको बताएका छन्। हामीले यो पहिलो पटक लिग आयोजना गर्दैछौ, त्यसैले पनि टेस्ट राष्ट्रबाट पछिल्लो 2 वर्षमा खेलेका 4 खेलाडी मात्र लिगमा खेल्नेछन्। एसोसिएट र टेस्ट राष्ट्रकै 2 वर्ष यता अन्तर्राष्ट्रिय क्रिकेट नखेलेका खेलाडीमा भने यो नियम लागू हुने छैन उनले भनेका छन्। आइसिसीले टेस्ट राष्ट्रका खेलाडीमा 4 वर्तमान खेलाडी मात्र राख्न पाइने भने पनि एसोसिएट खेलाडीहरूको हकमा भने केही लचकता देखाएको छ। लिगमा हरेक टोलीलाई प्लेइङ 11मा कम्तीमा 4 विदेशी खेलाउनु पर्ने प्रावधान रहेको छ। कतिपय खेलाडी लिगको पूरा समय उपलब्ध नहुने कारण आइसिसीले 6 जनासम्म विदेशी खेलाडी अनुबन्ध गर्न भने स्वीकृति दिएको छ। कारण अब टोलीहरूले मार्की 1 अक्सनबाट 10, ट्यालेन्ट हन्टबाट 1 सँगै विदेशी खेलाडी 4-6 जनासम्म टोलीमा समावेश गर्न पाउनेछन्। क्यानले आइसिसीको यो प्रावधान आएसँगै सहभागी टोलीहरूलाई पनि यसबारे जानकारी दिइसकेको छ। गत संस्करणको नेपाल T20 लिगले निम्टाएको समस्या र त्यसपछि नेपालमा यस स्तरमा हुन लागेको पहिलो फ्रेन्चाइज देख भएकाले आइसिसीको यो कदम स्वाभाविक रहेको क्यानका सचिव पारस खड्काको भनाइरहेको छ। हामीले पहिला त गत संस्करणको नेपाल T20ले निम्टाएको समस्याका कारण आइसिसीलाई कन्भिन्स गर्न धेरै मेहनत
निर्णय गर्नुपर्यो। अन्त्यमा आईसीसीले विशेष प्रावधानलाई मानेर यो प्रतियोगिता आयोजना गर्दैछौं। यसपटक चार खेलाड़ी मात्र आए पनि एसोसिएट र अन्य खेलाड़ीहरूको हकमा राम्रै मान्नुपर्छ खड्काले भनेका छन्। आईसीसीले हरेक राष्ट्रमा एकमात्र आधिकारिक लीग आयोजना गर्न स्वीकृति दिने गर्दछ। दीर्घकालीन योजनाका साथ अघि बढेको प्रतियोगिता भएका कारणले गर्दा क्यानले आफै गर्न लागेको एनपीएलका सबै पक्षहरूलाई पूरा गर्ने सचिव खड्काले जानकारी दिएका छन्। यसअघिका लीगहरूलाई आईसीसीले धेरै ध्यान दिएको थिएन। ती लीगमा इन्टिग्रिटीमा धेरै समस्या निम्ताएका थिए। यसपटक हामीले आईसीसीको एन्टी करप्सन कोडको अधीनमा रहेर लीग सञ्चालन गर्दैछौ। सुरक्षा र आयोजनाका विषयमा सबै आईसीसी प्रतियोगिता झैं कडाई हुनेछ। राष्ट्रिय टोलीका पूर्व कप्तान समेत रहेका पारस खड्काले स्पष्ट पारेका छन्। नेपाल प्रिमियर लीगका केही टोलीले विदेशी प्रशिक्षक अनुबन्ध गरिसकेका छन् भने विदेशी खेलाड़ी अनुबन्ध गर्न होडबाजी पनि चलिसकेको छ। विशेष गरी टेस्ट नेसन राष्ट्रबाट क्रिकेटरहरू अनुबन्धको प्रक्रियामा कुन टोली अघि रहन्छ भन्ने हेर्न बाँकी र चासोको विषय बनेको छ। क्यानले चार खेलाड़ी मात्र अनुबन्ध गर्न पाउने भएपछि जो पहिला दर्ता गर्छ त्यसै टोलीको खेलाड़ी गणना गर्ने नियम बनाएको प्रवक्ता लामाले जानकारी गराएका छन्। एसोसिएट क्रिकेटको हकमा छ खेलाड़ीसम्म अनुबन्ध गर्ने प्रावधानले भने फ्रेन्चाइज टोलीलाई केही राहत मिलेको छ। अब टेस्ट राष्ट्रका खेलाड़ी पूरा सिजन खेल्नको लागि आउन नपाउने भए पनि उनीहरू उपलब्ध हुने समय बाहेक अन्य बेलामा एसोसिएट क्रिकेटरहरूले स्थान लिन सक्नेछन् उनले भनेका छन्। हजुर दर्शक महानुभावहरु, नेपाल टी20 लीगले निम्त्याएको जुन विकराल समस्या थियो, म्याच फिक्सिङ जस्ता विभिन्न खेलाडीहरूलाई पनि आरोप लागेको थियो। नेपालको तर्फबाट पनि विभिन्न खेलाडीहरूलाई त्यसको आरोप लागेको थियो र त्यसले गर्दाखेरि नेपाल प्रिमियर लीगलाई पनि अहिले असर परेको छ र यो स्वतः हामीले देख्न सक्छौँ। आईसीसीले पनि कडाई गरेको छ। नेपाल प्रिमियर लीगमा फ्रेन्चाइज टोलीहरूले आफूले भने जस्तो खेलाडीहरू पाउन गाह्रो भएको छ। आईसीसीले कडाई गरेको कारणले गर्दा केही प्रावधानहरू र नियमहरू बनाएको कारणले गर्दा नेपाल फ्रेन्चाइज टोलीले टेस्ट राष्ट्रका चर्चित र विश्व स्टार खेलाडीहरूलाई भित्र्याउन कठिन भएको छ। दर्शक महानुभावहरू, यो हामीले अहिले पछिल्लो समयमा थाहा पाउन सक्छौँ। हालसम्म अनुबन्ध गरिएका विदेशी खेलाडीहरूमा पोखरा एभेन्जर्सले आन्द्रेस गौस, एन्डरसन फिलिप्स, बासदे लिडे जस्ता खेलाडीहरू गरेको छ भने कर्णाली याक्सले हुसेन तल्लातलाई गरेको छ। लुम्बिनी लायन्सले टम मोरिस, त्यस्तै गरी सुदूरपश्चिम रोयल्सले ब्रेन्डन म्याकलेन, विराटनगर किङ्सले अकिब इलियास, काठमाडौँ गुर्कासले माइकल लेभिट, जनकपुर बोल्ड्सले न्युजिल्यान्डका जिमी निसम जस्ता खेलाडीहरूलाई आफ्नो टिममा अनुबन्ध गरेका छन्। दर्शक महानुभावहरू, नेपाल टी20 लीगले निम्ताएको जुन विकराल समस्या थियो त्यसले गर्दा नेपाल प्रिमियर लीगलाई पनि केही असरहरू परिरहेको छ, अहिले पनि समस्या भइरहेको छ। यसबारेमा तपाईँको विचार के छ तलको कमेन्ट बक्समा लेख्नुहोला र नेपाल प्रिमियर लीगमा तपाईँको सबैभन्दा मनपर्ने टोली कुन रहेको छ, सोबारेमा पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र त्यस्तै गरी अब टेस्ट नेसनबाट कुन कुन खेलाडीहरूलाई र एसोसिएट नेसनबाट कुन कुन खेलाडीहरूलाई नेपाल प्रिमियर लीगमा तपाईँहरूले देख्न चाहनुहुन्छ सोबारेमा पनि लेखिदिनुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक गरेर पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटको साथमा, अहिलेलाई भन्छु बाई बाई।